विजयादशमीको उल्लासले मुलुक भर रौनक आज सातौं दिन देशभरका विभिन्न शक्तिपीठ तथा मन्दिरहरूमा देवीको पूजा आजा गरी फूलपाती भित्र्याइदे गोरखा दरबारमा रहेको गोरखकाली मन्दिरस्थित दशैंघरबाट काठमाडौँको हनुमान ढोकामा रहेको दशैंघरमा फूलपाती ल्याइदे फूलपातीको स्वागतका लागि विभिन्न साजसज्जा राउटी बस्तीमा समेत दशैंको चटा र उल्लासमय चाडका लागि खसी चामल चिसोमा न्यानो गराउने पिफर्म वितरण दशैंमा घर जान बसको टिकट बुकिङका लागि टिकट अभाव देखाउँदै दोब्बर भाडा असुली सरकारको छैन कुनै अनुगमन दशैंमा काठमाडौँबाट गृह जिल्ला जानेको चापले नागडुङ्गा नौबिसी सडक खण्डमा बिहानैदेखि जाम जथाभावी ओभरटेक नगर्न प्रहरीको अनुरोध दशैं मनाउन उपत्यका छाड्नेको संख्या बढ्दो सुरक्षा व्यवस्थापनको लागि ठाउँ ठाउँमा सुरक्षाकर्मी तैनात आसन्न निर्वाचनका लागि कङ्ग्रेसले निर्वाचन आयोगमा संशोधित समानुपातिक बन्द सूची बुझायो नेता तथा कार्यकर्ताको व्यवस्थापन भने असहज विवेकशील साझा पार्टीका 35 जना सदस्यद्वारा सामूहिक राजीनामा दिनेमा लुम्बिनी प्रदेशका प्रदेश संयोजक सहित 31 सदस्य र गण्डकी प्रदेशका प्रदेश संयोजक सहित 4 सदस्य सत्तारूढ दल नेपाली कङ्ग्रेसभित्र समानुपातिक तर्फको बन्द सूची विवाद सुल्झियो डाक्टर शेखर कोइराला पक्षको माग सम्बोधन गर्न तयार भएपछि बन्द सूची विवाद समाधान अर्घाखाँचीको सन्धिखर्क 9 अर्घामा रहेको पोखरीमा 27 वटा बाँदर डुबेर मरे पोखरी जङ्गलको बीचमा रहेको कारण उद्धार हुन नसकेको स्थानीयको भनाइ दशैंको नवमीदेखि पूर्णिमासम्म नै वर्षासँगै बाढी पहिरोको जोखिम सतर्क रहन मौसमविदको आग्रह लामखुट्टेबाट बस्न प्रयोग गरिने सामग्री अभाव अल आउट गुड नाइट मोर्टिन जस्ता लिक्विड सहजै पाइए पनि ओडोमस क्रिम र डक्टर मोस जस्ता सामानको अपोग नेपाल राष्ट्र ब्याङ्कले कुमारी र एनसिसीलाई मर्जरका लागि सैद्धान्तिक सहमति दियो दुई ब्याङ्क गाभिएपछि चुक्ता पुँजी 25 अर्ब 85 करोड पुग्ने शुल्क आपूर्ति व्यवस्था प्रभावकारी बनाउन नेपाल सुनचाँदी व्यवसायी महासङ्घको सरकारसँग माग बजार मागको व्यवस्था गर्न नमिल्ने जिकिर सुनसरीको इटारी उपमहानगरपालिकाको पूर्व मेयर समेत रहेका नेकपा एमालेका नेता द्वारिकालाल चौधरी नेकपा माओवादी केन्द्रमा प्रवेश अन्य 10 नेता तथा कार्यकर्ताहरू पनि माओवादी नै गए कर्णाली प्रदेशबाट दशैंका लागि 50,000 खसी बोका र भेडा च्याङ्ग्रा निर्यात 60 करोड भन्दा बढी रकम भित्रिएको पशुपक्षी विकास निर्देशनालयको तथ्याङ्क दशैं बिदामा समेत सर्वोच्च खुले पनि बन्दीको रिट भने करिब करिब 0 असो 14 र 16 गते बन्दी प्रत्यक्षीकरणको एउटा पनि रिट आएन काठमाडौँ महानगरपालिकाले दशैंमा निशुल्क एम्बुलेन्स सेवा दिने डेङ्गु महामारीकै रूपमा फैलिरहेको भन्दै नागरिकका लागि स्वास्थ्य सेवा उपलब्ध गराउने महानगरको घोषणा सिजनल भिजामा दक्षिण कोरिया पठाउने भन्दै लाखौँ असुली गर्ने एकजना पक्राउ कास्की पोखरा 10 घर भएका 51 वर्षीय कृष्ण रोका वैदेशिक रोजगार विभागको नियन्त्रणमा इन्डोनेसियामा फुटबल खेलका क्रममा भएको हिंसामा परि 129 जनाको मृत्यु भागदौड मचिँदा 180 जना भन्दा बढी घाइते महेन्द्रनगरमा जारी जिल्ला स्तरीय पुरुष खुला डबल्स ब्याडमिन्टन प्रतियोगिताको उपाधि महेश प्रसाद भट्ट र दीपक खत्रीको जोडीलाई उपाधि विजेता टोलीलाई 21,000 सहित मेडल र प्रमाणपत्र प्रदान भारतको कानपुरमा ट्र्याक्टर पल्टिँदा 26 जनाको मृत्यु कैयौँ घाइते श्रद्धालु बोकेको ट्र्याक्टरको ट्रली गाउँ नजिकै पानीले भरिएको सडक छेउको खाल्डोमा खसेर दुर्घटना युक्रेनको डोनेस्कको लिमनमा रुसी सैनिक पराजित रुसले आफूमा गाभेको घोषणा गरेको डोनेस्क क्षेत्र युक्रेनले लियो फिर्ता र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ पुर्जी जारी न्यायाधीश जेवा चौधरीलाई धम्की दिएको आरोप